भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः। गजानन भूत गणादि सेवितं कपितजम्बो बलचारु वचनम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजं। समादरणीय दर्शकवृन्दहरु, स्टारल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। शनि महाराजले यहाँहरुको घरमा सुख शान्ति एवं समृद्धि सदा प्रदान गरुन् भन्ने कामना गर्दै आज मैले यहाँलाई मुसा रोगमा के कस्तो घरेलु उपचार विधि अपनाउन सकिन्छ त भनेर बताउन गइरहेको छु। हाम्रो युट्युब च्यानलमा नयाँ नयाँ सदस्यहरू थपिँदै हाम्रो परिवार झ्याङ्गिँदै गएको छ। तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। यहाँले मन परेको भिडियोलाई लाइक गर्ने, सेयर गर्ने, त्यसै गरी आफ्ना जिज्ञासाहरू मेटाउनलाई कमेन्ट लेख्ने गर्दै हामीलाई हौसला बढाउनु भएको छ र आगामी दिनमा पनि यो किसिमको सहयोगको अपेक्षा गर्दै लागौँ आजको विषयवस्तुतर्फ। विषयवस्तु रहेको छ दर्शकवृन्द, मुसा रोगमा चाहिँ घरेलु उपचार विधि। पहिले त मुसा किन आउँछ भन्ने कुरा बुझ्न जरुरी छ र यसलाई जराइदेखि निर्मूल गर्नको लागि आज मैले केही सजिलो तरिका बताउन गइरहेको छु। अब कतिपयले मुसा आउँदाखेरि लौरीमा रगत निकालेर त्यो लौरीमा चाहिँ रगत लगाएर बाटोमा छोड्यो भने हराउँछ भन्थे हामी सानो सानो हुँदाखेरि, र हामी त्यस्तो गर्ने पनि गर्थ्यौँ। कतिपयले फेरि यो चुरोटले पोल्यो भने मुसा सन्चो हुन्छ भन्थे, कतिपयले रौँले बाँधेर भने झर्छ भन्थे, कतिपयले चुना लगाइदिए सन्चो हुन्छ भन्थे। यावत किसिमका विभिन्न किसिमका प्रयोगहरू गर्दै गर्दै मुसा रोगको लागि विभिन्न किसिमका उपाय अपनाएको देखिन्छ भने आज मैले यहाँहरूलाई के भन्दा नि असाध्यै सजिलो तरिका, तर एउटा आज मैले आध्यात्मिक चिन्तनमा लागेको व्यक्तिले प्राणी हत्या गर्नुपर्ने र कुनै एउटा किरालाई मार्नुपर्ने सन्दर्भ यहाँ जोड्न पुगेको छु। के गर्ने, अब एउटाको उपचारको लागि अर्कोको ज्वरो खन्नै पर्ने हुँदो रहेछ, तसर्थ यहाँले यहाँ चित्रमा पनि देख्नुभएको छ र बाहिर थम्बनेलमा पनि छ यो किरा। यो किराको नाम हो तपाईँको गाय किरा भन्दो रहेछ यसलाई। यो चाहिँ प्राय असार महिनामा चाहिँ व्याप्त रूपमा हामीले लगाएको चाहिँ खेतीबाली, त्यसमा पनि विशेष गरी चाहिँ तरकारी खेतीमा खाना आउने रहेछ है। यहाँ टमाटरको बोटमा बस्दै गरेर पात खाइरहेको यहाँले देख्नुभएको छ। पहेँलो टाउको छ भने अरू बाँकी भाग चाहिँ कालो छ है। यसलाई गाय किरा भनिएको छ लोकल नाम, यसको वैज्ञानिक नाम भने मलाई पनि थाहा भएन दर्शकवृन्द। तसर्थ यहाँले के गर्नु पर्यो त भन्दा, जसको मुसा आएको छ नि, मुसा आएको व्यक्तिले यो किराको चाहिँ यस्तो मुन्टो प्याट्ट घाँटीबाट छिदानुहोस् र पेटपट्टिको भाग अहिले थोरै निचर्नुभयो भने पहेँलो रस आउँछ। त्यो रसलाई पहिलो मुसा, यहाँको शरीरमा हजारौँ मुसा भए पनि सबैभन्दा पहिले आएको मुसा कुन हो त्यो चिनेर त्यो मुसालाई हल्का रूपमा थोरै रगत आउने गरेर ब्रेडले कसैले हुर्कनुहोस् है। अनि त्यसपछि त्यसमै टप्प त्यो रस एकैपटक लगाएर छोडिदिनुहोस्। तपाईँ दङ्ग मान्नुहुन्छ, त्योभन्दा पहिले अरू मुसाहरू हराउन थाल्छन्। तर यहाँले त्यति हो कि त्यो मुसा कुन हो भनेर चिन्नुपर्ने हुन्छ। सर्वप्रथम यहाँको शरीरमा आएको मुसा कुन चाहिँ हो त भनेर चिन्नुभयो भने त्योभन्दा पहिले अरू मुसाहरू कर्मशः हराउँदै हराउँदै अन्तमा गएर त्यही मुसा पनि हराएर जान्छ। यहाँले एउटा प्राणीलाई हत्या गरेर आफ्नो मुसा रोगको उपचार गर्नुपर्ने व्यवस्था, तर के गर्ने, सकभर कमभन्दा कम किराहरू चाहिँ मार्नु होला है, प्रयोगमा ल्याउनु होला। यहाँले चिन्नुभयो पक्कै पनि, गाय किरा भन्छन् यसलाई। भने अर्को अब के छ त भन्दा, यहाँले यसरी मुसाको औषधि त गर्नुभयो बाहिरी छालामा आएको छाला रोग, तर यो आउनुको कारण के हो त भन्दा यहाँको रगतमा खराबी।
रगतमा कुनै न कुनै किसिमको खराबी भएपछि त्यसको चाहिँ सिम्टम चाहिँ यहाँनिर छालामा मुसाजनित भएर आउन थाल्छ। तसर्थ यहाँले के गर्नु पर्यो त भन्दा रक्त प्रशोधनको लागि सबैभन्दा सजिलो तरिका गुर्जो यानि गिलोय, जसलाई यी मैले यसको धेरै यहाँ बारम्बार प्रयोगमा ल्याउने तरिकाहरू सहित लगाए सबै कुरो बताउँदै आइरहेको छु। यसको नाम गुर्जो, चिनी लहरा पनि भन्छन् बाबुबाजेले भने, यसलाई संस्कृतमा अमृत भन्छ, हिन्दीमा गिलोय भन्छ। रामदेव बाबाले पनि यसको बारेमा धेरैभन्दा धेरै व्यापक प्रचार गर्नुभएको छ र अहिले कोरोनाको लागि सबैभन्दा राम्रो एन्टी कोरोना यही हुनसक्छ, किनभने यसले हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ, जुन कारणले गर्दाखेरि हामीलाई हत्तपत्त रोग लाग्न पाउँदैन भनेर यसलाई बढीभन्दा बढी प्रयोग ल्याउने। यसको प्रयोग गर्ने दुई विधि छ दर्शकबिन, एउटा चाहिँ यहाँले आफ्नो एक वित्त बराबरको यसरी नापेर टुक्रा टुक्रा बनाउँदै यसको एक मात्रा हो, यसलाई यहाँबाट टुक्राउने, त्यसपछि बाहिरको छिल्का बोक्रा चाहिँ फाल्ने र भित्रकोलाई मजासँग ढुङ्गो वा काठमा कुटेर पानीमा पकाएर चार भागको एक भाग भएपछि सेवन गर्ने, यो पहिलो तरिका। यसो गर्दाखेरि धेरैभन्दा धेरै यो खेर जान्छ भने तपाईँको के हुन्छ त भन्दा, बिपी लो भएको व्यक्तिहरूले यसरी चिसै खाँदाखेरि, काँचै खाँदाखेरि यसमा तितोपन बढी भएको कारणले गर्दाखेरि बिपी झन् डाउन हुन्छ भने अर्को चिसो पनि छिटो लाग्छ यसले। तसर्थ अर्को राम्रो तरिका हो यसलाई यसरी पैसा जस्तो बनाएर काट्नुहोस्। त्यसरी पैसा जस्तो बनाएर काटेपछि यो सुकेर यस्तो हुन्छ, यसलाई यसरी सुकाएर मजासँग यसलाई सकभर एक हप्ता जति चाहिँ यहाँले छायामा सुकाउनुहोस्। त्यसभन्दा पछि दुई चार दिन घाममा सुकाउनु पऱ्यो, रेडी भन्छ। यो रेडी बनिसकेपछि अब यसलाई हजुरले, अब हजुरले त गाउँघरमा सबैतिर सानो बेसार पिन्ने मकै पिन्ने मेसिनहरू पाइन्छ, त्यहाँ लगेर यसरी कुट्नुहोस् र पाउडर बनाउने। यस्तो किसिमको पाउडर भयो है, यो पाउडर, यो पाउडरलाई अब यहाँले बिहानमा उठ्ने बित्तिकै खाली पेटमा एक चम्चा, चिया चम्चाको एक चम्चा र बेलुका सुत्ने बेलामा फेरि चिया चम्चाको एक चम्चा सेवन गर्दै गर्नुभयो भने यसले पुरै रगतलाई प्रशोधन गर्छ, शरीरको इम्युनिटी पावर बढाएर आउँछ भने, अगाडि मैले बताएको त्यो काँचै पकाउने तरिकामा फेरि बिहान बनाएको पकाएको चिज बेलुकासम्म सेवन गर्नुसक्छ। भोलिपल्ट त त्यति ग्राह्य मानेन, किनभने यो कच्चा पदार्थ हो, छिटै बिग्रन सक्छ, सर्न। यहाँको शरीरमा आएको मुसा जुनसुकै ठाउँमा आएको भए पनि, हजारौँ मुसा आएको भए पनि, यहाँले पहिलो मुसामा उपचार गरिदिनु भयो भने त्योभन्दा पहिले अरू मुसाहरू हराउन थाल्छन् र क्रमशः अन्तमा गएर त्यही जुन मुसामा औषधि लगाउनुपर्छ त्यो मुसा हराउन थाल्छ। यसरी सहज तरिकामा यहाँले रगतमा भएको इन्फेक्सनको कारणले गर्दाखेरि मुसा आएको छ भने अर्को यहाँले के पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि, रगत प्रशोधनको लागि निमको पत्ताको प्रयोग पनि गर्न सक्नुहुन्छ है। निमको पातलाई मजासँग पानीमा पकाएर सेवन गर्न सक्नुहुन्छ। जसको शरीरमा मुसा आएको छ नि, उहाँले सुत्ने बिस्तारामा डल्लब ओछ्याउनुहोस् है, त्यसभन्दा माथि सर्लक्क निमको पातहरू बिछाइदिनु र त्यहाँमाथि पल्ला मात्रै हालेर, बेड कभर मात्रै हालेर सुत्ने गर्नुभयो भने पनि यसले पनि मङ्गलको रेन्जलाई पोजिटिभिटी बनाइदिन्छ, जसको कारणले गर्दा यस्तो पीडित हुनु पर्दैन, मुसा लगायतको रोगबाट पीडित हुनु पर्दैन भने। अर्को यहाँले अब गुर्जोको सेवन त भइहाल्यो, यो त इम्युनिटी पावर पनि बढाइदिने चिज हो भने, अर्को सजिलो तरिका यहाँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि, कलेजोलाई प्रशोधन पनि गर, कलेजो प्रशोधन गर्ने तरिका, बेलुका सुत्ने बेलामा जसरी चियामा चियापत्ती हाल्नुहुन्छ त्यसै गरी यहाँले चाहिँ दुधमा बेसार हालेर त्यसको सेवन गर्न सक्नुहुन्छ। बेलुका
दुधमा थोरै बेसार हाल्ने, हल्का रङ आउने गरेर अनि मजासँग बक्लक्क उमाल्नुपर्छ। छुट्टै भाँडोमा उमाल्नुहोस् र पिएर सुत्नुहोस्। त्यसले असाध्यै राम्रो काम गर्छ, किनभने बिहानको शुद्ध पानी, दिनको दही मही र सुत्ने बेलाको दुध अमृत समान हुन्छ भन्ने शास्त्रीय वचन छ। त्यसर्थ यस्तो किसिमको प्रक्रियाहरू अवलम्बन गरिदिनु भयो भने यहाँ चाहिँ मुसा रोगबाट सदाको लागि छुटकारा पाउनुहुन्छ। मुसा रोगमा घरेलु उपचार विधि मैले बताएँ, पक्कै चिन्नु भएको होला। यो किराको नाम गाय किरा भन्छन् है। यो असारको महिनामा टमाटरमा, भेन्टामा लगायत तरकारी बारीहरूमा यो आउने गर्छ। यसलाई चिन्नुहोस् र यसको व्यापक प्रचार प्रसार गर्दै सबैलाई यो सन्देश पनि यहाँले पुर्याउनु हुनेछ र आफूलाई पनि मुसा रोग त्यस्तो समस्या परेको छ भने पक्कै पनि उपचार गर्नुहुनेछ भन्दै अलिकति ग्रहजनित दोष पनि हुन्छ। मङ्गल ग्रहले हाम्रो रगत हेर्ने गर्छ, त्यो मङ्गलमा केही खराबीपन भयो भने यसरी उसले छालामा मुसा रोग दिने गर्छ है। शरीरमा भए अग्नि तत्त्व जब डिसब्यालेन्स हुन पुग्छ तब त्यसको नकारात्मक प्रभाव चाहिँ हाम्रो यो छालामा यसरी रगतको माध्यमले पर्न जान्छ। तसर्थ यहाँले यसको आन्तरिक कुरो बुझ्दै मुसा रोगको चाहिँ सफल उपचार गर्नुहुन छ भन्दै भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको अपेक्षा गर्छु र आगामी